अब लकडाउन खुल्ने 72 दिन पछि सडकमा चहल पहल शुरू। कोरोना भाइरस संक्रमण बढ्ने भन्दै सरकारले 72 दिन अघि चैत 11 देखि लगाएको लकडाउन सामान्य खुकुलो बन्दै गएको छ। सडकमा सवारी आवागमन हुन थालेको छ। 72 दिनसम्म घरमै बसेका सर्वसाधारण समेत पुरानै अवस्थामा काममा फर्कन सुरु गरेका छन्। आफ्नो पेसा व्यवसायलाई निरन्तरता दिने पक्षमा उनीहरू पुगेका छन्। आर्थिक रूपमा चपेटामा पर्न थालेको भन्दै लकडाउनको सम्मान गर्दै स्वास्थ्य सुरक्षामा ख्याल राखेर रा काम सुरु गरेको कपनका रामकाजी लामाले बताए। सरकारले लकडाउन मात्र गर्ने भन्दा पनि विकल्प र यसको मोडालिटी परिवर्तन गरेर जनतालाई काम गर्न दिनुपर्छ उनले भने। मङ्गलबार सडकमा सवारी आवागमन केही मात्रामा बढेको पाइएको छ। यता सरकारले जेठ 32 गतेसम्म लकडाउन कायमै राख्ने निर्णय गरेको छ। तर गृह मन्त्रालयको पास लिएर सवारी साधन सञ्चालन गर्न पाउने भनी खुकुलो व्यवस्था गरेपछि सवारी साधनको चाप सडकमा बढेको पाइएको हो। सीमा प्रवेशका नाकामा पूर्ण रूपमा कडाई गर्नुपर्ने र उपत्यका प्रवेशमा कडाई गरी प्रत्येकको कोरोना परीक्षण गरेर सङ्क्रमणलाई न्यूनीकरण गर्नुपर्ने नारायण कुमार गुरुङले सरकारलाई सुझाव दिए। क्वारेन्टाइनमा राख्दैमा कोरोना सङ्क्रमण नहुने भन्ने होइन, तर यो फेसन जस्तै बनायो। तत्काल परीक्षण नगर्ने हो भने यो अर्थहीन हुन्छ। त्यसैले व्यवस्थापनमा कडाई गरेर लकडाउन खुकुलो बनाउनुको विकल्प छैन। जनताले गरेर खान दिनुपर्ने उनको माग छ। काठमाडौँ उपत्यकामा यसअघि लिएको एक साता बढी अवधिका सवारी पासले थपिएको बन्दाबन्दीमा मान्यता पाएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँका अनुसार सार्वजनिक निर्माण कार्य र अत्यावश्यक सेवा प्रदान गर्ने संस्थाले प्रयोग गर्दै आएको सवारी पास समेत थपिएको बन्दाबन्दीको अवधिमा प्रयोग गर्न पाउनेछन्। वितरण गरिएको अन्य नीलो रङको पास पनि मान्य हुने विज्ञप्ति प्रकाशित गरी जानकारी गराएको छ। सङ्घ संस्थाको हकमा नियामक निकायबाट पास लिनुपर्ने र अन्य व्यक्तिले जिल्ला प्रशासन कार्यालयबाट पास लिनुपर्नेछ। सवारी पासका लागि कार्यालयमा भिडभाड हुँदा सङ्क्रमण फैलिन सक्ने भन्दै यसपालि भने पासको निवेदन र प्रमाण खुल्ने कागजात इमेल मार्फत लिइने भएको छ। पास बनेको जानकारी भएपछि मात्रै कार्यालयमा आउन आग्रह गरिएको छ। एम्बुलेन्स, सबवाहन, औषधि तथा स्वास्थ्य सामग्री, औद्योगिक कच्चा पदार्थ तथा तयारी कृषिका मालवस्तु, पेट्रोलियम पदार्थ, ग्यास, खानेपानी, धुवानीका सवारीलाई भने पास चाहिने छैन। यस्तै सबै प्रकारका खाद्य वस्तु, पशुपक्षी आहार, खसी बोका, दुध तथा दुग्धजन्य एवं निर्माण सामग्री बोक्ने सवारीलाई समेत पास चाहिने छैन। तर ती सवारीले यात्रु बोकेमा भने कारवाही हुने महानगरीय प्रहरी कार्यालय रानी पोखरीका प्रमुख प्रहरी नायब महानिरीक्षक विश्वराज पोखरेलले जानकारी दिए। उनका अनुसार उपत्यका भित्रिने नाकामा भने सवारी आवागमनमा पूर्ण कडाई गरिएको छ। माथि उल्लेखित बाहेकका सवारी तथा पैदल यात्रुलाई भने उपत्यका प्रवेशमा रोक लगाइएको छ। निर्माण सामग्री बोकेको गाडी भने राति 8 बजेदेखि बिहान 6 बजेसम्म मात्र सञ्चालन गर्न पाउने यस अघिको व्यवस्थालाई कायम गरिएको छ। लकडाउन तोड्दै भोलिबाट उपत्यकाभित्रका सबै खाले पसल खोल्ने व्यवसायीहरूको घोषणा। लकडाउन घोषणा भएको 72 दिनमा व्यवसायीहरूले स्वतस्फूर्त रूपमा लकडाउनको उल्लङ्घन गर्ने भएका छन्। नेपाल राष्ट्रिय व्यवसाय महासङ्घको आह्वानमा भोलि बिहिबारदेखि व्यवसायीहरूले लकडाउन तोड्दै पसल खोल्ने निर्णय गरेका हुन्। बुधबार बसेको महासङ्घको निर्णयले भोलि जेठ 22 गतेदेखि नियमित रूपमा बिहान
11 बजेसम्म सबै खाले पसल खोल्ने निर्णय गरेको हो। महासंघले बुधबार साँझ एक प्रेस विज्ञप्ति जारी गर्दै सो जानकारी गराएको छ। उपत्यकाभित्रका सबै खाले मल, सपिङ सेन्टर, विशाल बजार, महाबौद्ध लगायतका उपत्यकाभित्रका मुख्य व्यापारी केन्द्रहरू खुल्नेछन्। यी बाहेक उपत्यका बाहिरका मुख्य शहरका समेत बजार खुल्ने महासङ्घका अध्यक्ष नरेश कटुवालले जानकारी दिए। महासङ्घले बजार खुलाउनु पर्नुका तीनवटा कारण उल्लेख गरेको छ। सरकारले कर मागेको, बैङ्कले सावा ब्याज ताकेता गरेको र घर बेटीले घर भाडा मागेको अवस्थामा समेत व्यवसायी नखोले व्यवसाय पुनः सुचारू गर्ने अवस्था नरहने भन्दै यस्तो निर्णयमा पुगेको अध्यक्ष कटुवालले बताएका छन्। कोरोना महामारी नियन्त्रण तथा रोकथामका लागि सरकारले हालसम्म करिब 10 अर्ब रुपियाँ खर्च गरेको छ। विश्व महामारीका रूपमा फैलिएको कोरोना नियन्त्रण, उपचार, क्वारेन्टिन निर्माण र राहत वितरणमा सरकारले 9 अर्ब 87 करोड रुपियाँ खर्च गरेको हो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव नारायण बिडारीका अनुसार कोरोना महामारी नियन्त्रणको सरकारबाट विनियोजित रकम र प्रदेश तथा स्थानीय सरकारले गरी 9 अर्ब 87 करोड रुपियाँ खर्च गरेका हुन्। अझै स्थानीय तहबाट भएको खर्चको विवरण आएको छैन। कोरोना कोष र सङ्घीय सरकारबाट 6 अर्ब 3 करोड, प्रदेशहरूबाट 1 अर्ब 8 करोड र स्थानीय तहहरूबाट 2 अर्ब 76 करोड रुपियाँ खर्च भएको उनले बताए। अझै स्थानीय तहहरूले गरेको खर्चको पूर्ण विवरण नआएको उनले बताएका छन्। बुधबार बसेको कोरोना रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समिति बैठकमा खर्चको विवरण सार्वजनिक गरिएको हो। समिति बैठकमा लकडाउनलाई सहज बनाउँदै कसरी लैजान सकिन्छ भन्ने विषयमा समेत छलफल भएको छ। जनजीवन सहज बनाउँदै लकडाउनलाई कसरी लैजाने भन्ने विषयमा स्वास्थ्य क्षेत्रका विज्ञहरूसँग पनि छलफल भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले कोरोना संक्रमितको संख्या 2000 नागेकाले अब अक्सिजन र भेन्टिलेटर आवश्यक पर्नेलाई मात्र अस्पतालमा भर्ना गरिने बताएका छन्। अन्तर्राष्ट्रिय बौद्ध संस्था सुजी फाउन्डेसनको पहलमा हेल्थ इन्भाइरोमेन्ट एन्ड क्लाइमेट एक्सन फाउन्डेसनले बुधबार उपलब्ध गराएको स्वास्थ्य सामग्री ग्रहण गर्दै मन्त्री ढकालले सामान्य अवस्थामा बिरामीलाई उपचारका लागि आइसोलेसन कक्ष स्थापना गरी त्यहाँ राखिने समेत बताएका छन्। उनले अन्तर्राष्ट्रिय अभ्यास र अध्यागमनमा संक्रमित भएका मध्ये 80% बिरामी सामान्य अवस्थामा हुने भएकाले गम्भीर अवस्थाका बिरामीलाई अस्पताल र उपचारको अभाव नहोस् भन्नका लागि अब नयाँ नीतिमा जाने स्पष्ट पारे। उनले मुलुकमा 15,000 संक्रमित हुन सक्ने आकलनका आधारमा त्यसको 5% लागि भेन्टिलेटरसहितको अस्पतालमा राख्न सकिने प्रबन्धमा सरकार लागेको जानकारी दिँदै स्वास्थ्य सामग्रीको अभाव भएका बेला प्राप्त सहयोगलाई अति आवश्यक ठाउँ हेरेर पारदर्शी रूपमा वितरण गरिने समेत बताएका थिए। सरकारले लकडाउनको मोडल परिवर्तन गर्ने भएको छ। त्यसको लागि सरकारले मङ्गलबार विभिन्न पक्षसँग छलफल थालेको छ। कोरोना भाइरस COVID-19 को रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिले लकडाउनको मोडल परिवर्तन गर्न निजी क्षेत्रका सबै पेसा व्यवसायका छाता सङ्गठनका प्रतिनिधिसँग समेत छलफल गरेको हो। छलफलमा सहभागी विभिन्न पेसा व्यवसायका छाता सङ्गठनका प्रतिनिधिले अर्थतन्त्र चलायमान बनाउने बारे तत्काल नसोच्ने हो भने कोरोना भाइरसले निम्त्याउने समस्याभन्दा भोकमरीको समस्या विकराल हुने भन्दै उद्योग सञ्चालनको व्यवस्था मिलाउन आग्रह गरे। उनीहरूले लकडाउन लम्बिँदै जाँदा उत्पादन बजार उत्पादन कार्यमा सहभागी मजदुर
लगानीकर्ता सबै प्रभावित हुने भन्दै लकडाउन खुकुलो पारेर क्षेत्रगत वर्गीकरण गरी उद्योग खोल्ने वातावरण मिलाउन सुझाव दिएका छन्। उनीहरूले जोखिमको स्तर हेरेर क्षेत्रगत रूपमा समय समेतको व्यवस्थापन गरी अर्थतन्त्र चलायमान बनाउन सुझाव दिएका छन्। उद्योग वाणिज्य महासङ्घका अध्यक्ष भवानी राणाले रेड, ग्रीन र येल्लो जोन गरेर लकडाउन खुकुलो बनाउन आग्रह गरिएको बताउनुभयो। उहाँले जोखिमको तह र क्षेत्रलाई वर्गीकरण गरी बिस्तारै लकडाउन खुकुलो बनाउँदै अर्थतन्त्रलाई चलायमान बनाउन आफूहरूले सुझाव दिएको समेत बताउनु भएको छ। त्यसै गरी चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठ, यातायात व्यवसाय महासङ्घका महासचिव सरोज सिटौला, उद्योग वाणिज्य सङ्घ नवलपरासीका अध्यक्ष चन्द्र भण्डारी, नेपाल निर्यात व्यवसाय महासङ्घका महासचिव तथा पश्मिना उद्योग सङ्घका अध्यक्ष दुर्गा विक्रम थापा लगायतले जोखिम मूल्याङ्कन गरेर सुरक्षित क्षेत्र र समय छुट्याएर लकडाउन खुल्ला गरी उद्योग धन्दा सञ्चालनको व्यवस्था मिलाउन सरकारसँग आग्रह गरेका थिए। चेम्बर अफ कमर्सका अध्यक्ष श्रेष्ठले लकडाउन लम्बिँदै जाँदा जबरजस्ती उद्योग खोल्ने र सधैँका लागि बन्द गर्ने दुई थरीको व्यापारी देखिएको बताउनुभयो। उहाँले सरकारले 72 प्रकारका उद्योग सञ्चालन हुने भनेपछि आवश्यक पास उपलब्ध नहुनु, राजधानी बाहिर गएका कामदार फर्कने व्यवस्थाको साथै उत्पादन बिक्रीका लागि बजार बन्द हुँदा उद्योग सञ्चालन हुने वातावरण नभएकोले समय निर्धारण गरेर विषयगत व्यवसाय सञ्चालन गर्ने वातावरण बनाउन सुझाव दिएको बताउनुभयो। यातायात व्यवसाय महासङ्घका महासचिव सरोज सिटौलाले उद्योग धन्दा सञ्चालनसँगै सार्वजनिक यातायातका साधन पनि सञ्चालन गर्नु अत्यावश्यक भएकोले सामाजिक दूरी कायम गरी सञ्चालनको व्यवस्था मिलाउन सुझाव दिएको बताउनुभयो। यातायातका सवारी साधन 71 दिनसम्म ग्यारेजमा राख्दा बिग्रन, ब्याट्री खराब हुने लगायत समस्या देखिने गरेको तथा कोरोना प्रभावितका लागि सरकारले घोषणा गरेको ऋण लगायतको राहत प्याकेजमा यातायातको विषय प्रश्न नभएकोले स्पष्ट पार्नुपर्ने आवश्यकतातर्फ आफूले सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराएको बताउनुभयो। उद्योग वाणिज्य सङ्घ नवलपरासीका अध्यक्ष चन्द्र भण्डारीले कोरोनाले शिथिल बनेको अर्थतन्त्र चलायमान बनाउन आर्थिक, सामाजिक तथा उद्योग व्यवसाय चल्नुपर्छ भनेर आफूहरूले सुझाव दिएको र सुझाव कार्यान्वयन हुनेमा विश्वस्त रहेको समेत बताउनुभयो। उहाँ लामो समयको लकडाउनपछि नै भए पनि कम्तीमा निजी क्षेत्र र उद्योग व्यवसाय चलायमान हुनुपर्छ भनेर सरकारले निजी क्षेत्रसँग छलफल गर्नु सकारात्मक भएको प्रतिक्रिया दिनुभयo। नेपाल निर्यात व्यवसाय महासङ्घका महासचिव तथा पश्मिना उद्योग सङ्घका अध्यक्ष दुर्गा विक्रम थापाले कोरोनाको उच्च जोखिममा रहेका मुलुकहरूमा पनि बिस्तारै आर्थिक क्रियाकलाप हुन थालेको भन्दै निर्यात उद्योग खोल्न, वैदेशिक मुद्रा आर्जन गर्ने, उद्योग सञ्चालन हुने वातावरण मिलाउन आग्रह गरेको समेत बताउनुभयो। उद्योग खोल्ने वातावरण भएन भने कोरोनाभन्दा ठुलो समस्या भोकमरीको निम्तनी भएकाले रेड, येल्लो र ग्रिन जोन छुट्याएर उद्योग सञ्चालनको वातावरण बनाउनु पर्नेमा जोड दिनुभयो। यस विषयमा तपाईँहरूलाई के कस्तो लाग्छ? लकडाउन खोलिन्छ या खोल्नुपर्छ? आफ्नो प्रतिक्रिया दिनुहोस् र खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्।